शान्ति। आज 2079 भदौ 23 गते बिहिबार 8/9/2022 बाबाको साकार मूल्य। मुख्य सार, मीठे बच्चे, तिम्रो पुरानो दुश्मन को हो? तिम्रो पुरानो दुश्मन रावण हो। तिम्रो लडाई धेरै खतरनाक छ। तिम्रो पुरानो दुश्मन रावण हो। तिम्रो लडाई धेरै खतरनाक छ। तिमीले जति एक बाबासँग योग लगाउँछौ, तिमीले जति बाबासँग योग लगाउँछौ, त्यति दुश्मनलाई जित्ने बल मिल्छ। बाबाले के भन्नुभयो? तिम्रो पुरानो दुश्मन रावण हो। तिम्रो लडाई धेरै खतरनाक छ। अस्त्र शस्त्र पनि गुप्त छन्, लडाई पनि गुप्त छ, तर पनि फेरि बाबा भन्नुहुन्छ खतरनाक छ। किनकि हार खायो भने पुरा 84 जन्मको लागि पद भ्रष्ट हुन्छ। खतरनाक भयो। 1-2 जन्मको हो, पुरा 21 जन्मको पनि होइन, 84 जन्मकै पद भ्रष्ट हुन्छ। कति खतरनाक लडाई छ। त जति तिमीले एक बाबासँग योग लगाउँछौ, त्यति दुश्मनलाई जित्ने बल मिल्छ। प्रश्न छ, तिमी ब्राह्मणहरूको डिपार्टमेन्ट दुनियाँका मनुष्यहरूको भन्दा बिल्कुलै के छ? भिन्न छ। तिमी ब्राह्मणहरूको डिपार्टमेन्ट दुनियाँका मनुष्यहरूको भन्दा बिल्कुलै भिन्न छ। कसरी र कुन चाहिँ? कसरी भिन्न छ र कुन चाहिँ भिन्नता छ, त्यो बाबा सोध्नुहुन्छ। तिमी ब्राह्मणहरूको डिपार्टमेन्ट विभाग दुनियाँका मनुष्यहरूको भन्दा बिल्कुलै भिन्न छ। कसरी र कुन चाहिँ? कुन चाहिँ विभाग कसरी भिन्न छ, त्यो बाबा सोध्नुहुन्छ। कुन चाहिँ होला र कसरी होला? श्रीमतमा चल्ने, पावन बन्ने र बनाउने। त मनुष्यको भन्दा भिन्न कसरी छ त? योग बलद्वारा पाप भस्म गर्ने। त्यो त हामीले गर्छौँ। उनीहरूले के गर्छन्? केही गर्दैन। उनीहरूले पनि गर्छन् नि त। गर्दै आइयो, हामीले नि गरियो भक्ति मार्ग। त्यसले के भयो? तल गिर्दै गयो। अच्छा, बाबाको उत्तर छ, तिमी ब्राह्मणहरूको डिपार्टमेन्ट हो। श्रीमतमा पावन बन्नु र बनाउनु। बाबाको श्रीमतमा चलेर आफू पनि पावन बन्ने र अरूलाई पनि बनाउने, यो हाम्रो डिपार्टमेन्ट हो। हाम्रो यहाँ त्यही क्रियाकलाप चल्छ, हैन? तिमीले योग बलद्वारा आफ्ना पापहरूलाई के गर्छौ? भस्म गर्छौ। तिमीले योग बलद्वारा आफ्ना पापहरूलाई भस्म गर्छौ।
तिम्रा सबै मनोकामना बाबाले के गर्नुहुन्छ? पूरा गर्नुहुन्छ। तिम्रा सबै मनोकामना बाबाले पूरा गर्नुहुन्छ। मनुष्यले त जे जति गर्छन् त्यसबाट तल उत्रिँदै जान्छन्। भक्ति मार्गमा त झन् कति मेहनत गर्छन् हैन। शास्त्र पढ्ने, कथा पढ्ने, सुन्ने, सुनाउने, तीर्थ यात्रा गर्ने, जप तप गर्ने, पूजा पाठ गर्ने, भोकै बस्ने, सप्ताह लगाउने, के हो के तीर्थ यात्रा कति मेहनत गरिएन। अझै पनि गर्दैछन् जसले बाबालाई पाएका छैन। तर त्यसबाट के भयो त? मनोकामना पूरा त भएन। पावन त कोही बनेनन्, बने कोही पावन, कोही पनि पावन बनेनन्। झन् तल उत्रिँदै गए, गिर्दै गए हैन। रिद्धि सिद्धि आदि सिक्छन् तर पतित त बन्दै नै जान्छन्। रिद्धि सिद्धि पनि सिक्छन्, मन्त्र तन्त्र जन्त्र पनि सिक्छन्, तर जे जति गरे पनि पवित्र चाहिँ हुँदैन है। हुन्छ नि त। ब्रह्मचारी भन्छन् कि कसैले आफूलाई पूजा पाठ गर्दै हिँड्यो ब्रह्मचारी। उता ब्रह्मचारी भने उता छोरा छोरी नाति नातिनी सबै छ। के ब्रह्मचारी भन्छन्? ब्रह्मचर्यको पालन गरेको ब्रह्मचारी हो। शादीसुदा विवाह गरेर बाल बच्चा जन्माएपछि ब्रह्मचारी हुन्छ कोही? हुँदैन। दुनियाँमा त त्यस्तालाई नि ब्रह्मचारी भन्छन् हैन। त बाबा भन्नुहुन्छ जति जे गरे पनि, जति जो महात्मा साधु गुरु ठुला ठुला गुरु कहलाए पनि उनीहरू पनि पवित्र हुँदैनन् हैन। र बाबाले भन्नुहुन्छ तिमी बाबाको श्रीमतमा पावन बन्छौ र बनाउँछौ त भक्तिमा र यहाँ कति फरक छ कि छैन? धेरै फरक छ। डिपार्टमेन्ट नै अलग भयो। त बाबा भन्नुहुन्छ तिम्रो डिपार्टमेन्टको श्रीमतमा पावन बन्नु र बनाउनु योग बलद्वारा जन्म जन्मान्तरको पापलाई भस्म गर्नु। जब यसरी भस्म गर्छौँ अनि बाबाले हाम्रो सबै मनोकामना जुन हामीले पुकार गरिरहेका थियौँ, हे भगवान हजुर आएर हामीलाई मुक्ति जीवन मुक्ति दिनुहोस्, गति सद्गति दिनुहोस्, पतितबाट पावन बनाउनुहोस्, सबै त्यही भनेर पुकारेको हो नि। अब हो त्यो मनोकामना कसले पूरा गर्छ? बाबाले पूरा गर्नुहुन्छ। बाँकी भक्तिमा जे जति गर्दै आइयो त्यसबाट तल गिर्दै आइयो। रिद्धि सिद्धि सिक्ने पनि पतित नै हुन्छन् भन्नुहुन्छ बाबा। गीत छ हमारे तीर्थ न्यारे हैं। ओम शान्ति। यस पुरानो दुनियाँमा रहेर पनि तिमी बच्चाहरूको यस पुरानो दुनियाँसँग कुनै नाता रहेको छैन। तिमीले नयाँ दुनियाँको लागि पुरुषार्थ गरिरहेका छौ। बेहदका बाबाबाट वर्षा लिन। हुन त तिमी पुरानो दुनियाँमा बसेका छौ। बस्न त कहाँ बसेका छौ? पुरानै दुनियाँमा। तर स्थापना नभएसम्म तिम्रो सारा ध्यान स्वर्गको सच्चा कमाईतिर छ। विनाश त हुनु नै छ। निशानी यस्तै देखिन्छ। बाढी, पहिरो, तुफान, भूकम्प आदि, अनि आपसमा लडाई झगडा, कलह क्लेश, एटमिक बम्स, मिसाइल, यी सब देखेर यी सबै केका निशानी हुन्? विनाशका निशानी हुन्। बाबा भन्नुहुन्छ विनाश त हुनु नै छ, निशानी यस्तै देखिन्छ, आपसमा लडिरहेका छन्। यो पनि जानेका छौ यस रुद्र ज्ञान यज्ञद्वारा विनाश ज्वाला निस्किएको हो। यो रुद्र ज्ञान यज्ञद्वारा विनाश ज्वाला निस्किन्छ। अवश्य हाम्रो कल्याणको लागि यो महाभारत लडाई लाग्नु छ। अहिले वास्तवमा तिमीले कसैसँग लडाई गर्न
सक्दैनौ। बाबा भन्नुहुन्छ तिमीले वास्तवमा कसैसँग पनि लडाईँ गर्न सक्दैनौ, तिमी त डबल अहिंसक। काम कटारी पनि नचलाउने, तलवार आदि पनि नचलाउने, कसैलाई चोटपटक नपुर्याउने, डबल अहिंसा। तिमीसँग न कामको न क्रोधको हिंसा छ। मुख्य हिंसा कामको भनिएको छ। यो त हो नै पतित दुनिया। के कारण पतित बनेका छौ? विकारको कारण। मान्छे पतित किन बनेका छन्? विकारले गर्दा। जतिसुकै पवित्र बन्छौँ, वैष्णवी भनेर ठाडो टिको लगाएर कसैले छोको नखाए पतित बन्छन्, विकार जान्छ। पवित्र कहाँ भयो त? है हुँदैन। तर बाबा भन्नुहुन्छ तिमी त न कामको न क्रोधको हिंसा छ तिमीसँग, कुनै पनि छैन। सबभन्दा मुख्य हिंसा कामको भनिएको छ। यो त हो नै पतित दुनिया। के कारण पतित बनेका छौ? विकारको कारण। यो काम विकारले आदि मध्य अन्त दुःख दिन्छ। क्रोधको लागि भनिँदैन, अपवित्रता र पवित्रताको कुरा छ। कामले नै सबैलाई धोका दिन्छ। यस काममा नै अग्लाहरूमाथि अत्याचार हुन्छ। एउटा पवित्र बन्यो, अर्को बनेन भने झगडा हुन्छ। बाबा भन्नुहुन्छ दुवैले प्रतिज्ञा गर्नु छ ज्ञान चितामाथि बस्ने। उनीहरूले काम चितामाथि बसाउँछन्। बाबाले त्यो सौदा क्यान्सिल गराउनुहुन्छ। अब पवित्र दुनिया स्थापना हुनु छ, त्यसैले यो सौदा क्यान्सिल गर्नुपर्छ। ज्ञान चितामाथि बस्नाले पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्छौ। तिम्रो पनि लडाईँ छ। त्यो बाहुबलको लडाईँ भन्दा वास्तवमा तिम्रो लडाईँ धेरै खतरनाक छ। बाहुबलको लडाईँ भन्दा पनि त्यसमा त अब के, अब लडाईँ गर्छन्, युद्ध गर्छन्, अब अलिकता शरीरमा चोटपटक लाग्ने हो। भविष्य जन्म जन्मान्तरको पद भ्रष्ट हुने कुरा त त्यहाँ छैन, छ त? भविष्यको कुरा छैन, केवल वर्तमानमा अलिकता अब हार खायो भने हार्यो भन्ने होला, होइन? त्यति त हो नि। बाँकी बाबा भन्नुहुन्छ यहाँ तिम्रो लडाईँ त धेरै के छ, खतरनाक छ। यसमा हार्यो भने फेरि के हुन्छ? जन्म जन्मान्तरको लागि हारिन्छ। एकपटक हारेपछि कल्पकल्पको लागि हारियो, जन्म जन्मको लागि पद भ्रष्ट भयो। खतरनाक भयो नि लडाईँ, कति खतरनाक छ। तर फेरि देखिँदैन, लडेको पनि देखिँदैन। कस्तो अचम्म छ, गुप्त छ। हार खाएपछि त अब फेरि गयो, सक्यो। एकपटक हार्यो भने जन्म यत्रो वर्ष गरेको कमाइ पनि चट भयो भन्नुहुन्छ बाबा। खतरा छ नि त, है? एउटा हार खानु छैन, कुनै पनि हालतमा हार खानु छैन। बाबा भन्नुहुन्छ त्यो बाहुबलको लडाईँ भन्दा वास्तवमा तिम्रो लडाईँ धेरै खतरनाक छ, किनकि रावण तिम्रो पुरानो दुश्मन हो। त्यसमाथि विजय प्राप्त गर्नु छ। अब जसलाई एकदम मित्र बनाइराखेको थियो त्यसैलाई फेरि त्यसैसँग लड्नु छ, त्यसैमाथि विजय प्राप्त गर्नु छ। अब दुश्मन सम्झनु पर्यो। अहिलेसम्म मित्र सम्झेर त्यो नभई कामै चल्दैन, दुनियाँ चल्दैन भनेर बसेको हो कि? गाह्रो त छ नि त। बाबा हुनुहुन्छ सबभन्दा पुरानो दुश्मन यही रावण हो। द्वापर युगदेखिको, 2 युगदेखिको पुरानो दुश्मन। त्यसमाथि विजय प्राप्त गर्नु छ। जति एकसँग बुद्धियोग लगाउँछौ त्यति बल मिल्छ। सारा आधार श्रीमत हो। श्रीमतले भन्छ ग्रस्त व्यवहारमा रहेर सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण बन्नु छ। आत्मालाई नै बन्नु छ। आत्मा 16 कला सम्पूर्ण थियो, अहिले 84 जन्म लिँदा लिँदा तल झरेको छ। अवश्य बच्चाहरूलाई थाहा छ
देवी देवताहरूको राज्य थियो, राम राज्य स्थापना भयो, राम नाम राखिदिएका छन्। वास्तवमा नाम शिव हो, शिवाय नमः भन्छन्, रामाय नमः भन्दैन। ओम नमो शिवाय, ओम नमो रामाय भन्छन् र चौधरी स्वान है भन्दैन, कस्तो अप्ठ्यारो लाग्छ। ओम नमः शिवाय, शिवाय नमः बाबा भन्नुहुन्छ, रामाय नमः भन्दैनन्। शिव बाबा शब्द धेरै ठिक छ, रामलाई बाबा कसैले भन्दैनन्। शिवलाई बाबा भन्छन्, राम अर्थात् परमपिता परमात्मा, न कि रघुपति राघव राजा राम। भक्तिमैले भनेको छ कि राम भन्दा राम नाम ठुलो भनेको छ नि, हैन? राम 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 लेखेर त्यो बाँदरहरूले पत्थर त्यहाँ तैरी नि, रामले आफै गएर ढुङ्गा हाल्दा डुब्ने भनेपछि त्यो राम नाम त अर्कै राम होला नि त, बुझ्नु पर्यो नि। राम भन्दा राम नाम ठुलो भनेको छ क्या। अब त्यो कुन राम हो? त्यो दशरथ पुत्र राम नभएर अवश्य अर्को राम छ, निराकार राम, ज्योति स्वरूप राम भन्ने बुझ्न पर्यो। त रामायण पढ्छन् तर अर्थ चाहिँ बुझ्दैन। त्यही भनेको छ क्या, रामको राम नामको महिमा धेरै छ भन्छ। अच्छा, राम अर्थात् परमपिता परमात्मा, न कि रघुपति राघव राजा राम। मनुष्यले जे सुन्छन् त्यो भन्दै आउँछन्। अहिले तिमी बच्चाहरू सिवाय अरू कसैले पनि परमपिता परमात्मासँग यथार्थ योग लगाउँदैन। उनीहरूले त सम्झन्छन् परमात्मा त ब्रह्म ज्योति स्वरूप हुनुहुन्छ, नाम रूपदेखि के हुनुहुन्छ? नाम रूपदेखि भिन्न हुनुहुन्छ। भगवानको त नामै छैन, रूपै छैन। नामै छैन, रूपै छैन, कसरी याद गर्ने त? भगवान भनेपछि त्यो पनि त एउटा नामै भयो के अरे, होइन? तर भक्ति मार्गमा नाम रूपदेखि न्यारा हुनुहुन्छ भनिदिएको छ। यदि ब्रह्म भन्छन् भने पनि नाम त भयो नि, ब्रह्म नै ईश्वर हो भन्छन् भने पनि ब्रह्म नाम त भयो नि त। भगवान भने पनि नाम भयो, एउटा चिज त भयो नि त। भगवान यति ठुलो हस्ती, सारा दुनिया संसारले उसलाई याद गरेको छ, पुकार गरेको छ। सबैले यत्रो ठुलो महिमा छ, गायन छ, कीर्तन छ, भजन गर्छन्, मठ मन्दिरहरू बनाएका छन्। अनि भगवानको नामै छैन, रूपै छैन, कसरी हुन सक्छ? नाम रूपै नभए त कसरी याद गर्ने? फेरि याद गर्न सकिँदैन। त भगवानको नाम पनि छ, रूप पनि छ। हामी मनुष्य जस्तो पो छैन त नि, मान्छेको जस्तो हड्डी मासुको शरीर छैन, नाक मुख आँखा कान भएको छैन। निराकार ज्योति स्वरूप लाइट स्वरूप परमात्माको रूप छ। नाम त शिव छँदैछ, सदाशिव। मान्छेको जस्तो आकार नभएको भएर उसलाई निराकार बनायो, बाँकी नामै रूप नभएको त होइन नि त। यदि ब्रह्म भन्छन् भने पनि नाम त भयो नि, तर केही पनि बुझ्दैनन्। बाबा भन्नुहुन्छ, म ज्ञानको सागर हुँ, म अति सूक्ष्म हुँ, म भन्दा सूक्ष्म चीज कुनै हुँदैन। अति सूक्ष्म छु, जस्तै वृक्षको बीज सूक्ष्म हुन्छ, हेर्दा कति सानो हुन्छ। मनुष्य सृष्टिको बीज त सबैभन्दा सूक्ष्म हुनुहुन्छ। जति सूक्ष्म त्यति विशाल वृक्ष हुन्छ। बर पिपलको बिउ कति सानो हुन्छ, तोरीको गेडा भन्दा पनि सानो हुन्छ, हुन्छ हुँदैन? राई तोरी भन्दा पनि सानो बर पिपलको बिउ हुन्छ। रुख चाहिँ झन् कति ठुलो ठुलो हुन्छ। जति बिउ सानो त्यति रुख ठुलो। परमात्मा त त्यो बर पिपलको बिउ भन्दा पनि सूक्ष्म, जसलाई आँखाले देख्न सकिँदैन। त्यसलाई त फेरि नै हामीले देख्छौँ आँखाले। त्यति सूक्ष्म जसलाई यो चर्म चक्षुले, यी आँखाले देख्न सकिँदैन, दिव्य दृष्टिले मात्रै देख्ने हो, अनुभव गर्ने हो।
अब परमात्मा यति सूक्ष्म हुनुहुन्छ र यो सृष्टि रूपी वृक्ष के छ, एकदम विशाल छ, ठुलो छ। त बाबा भन्नुहुन्छ म अति सूक्ष्म हुँ, म भन्दा सूक्ष्म कुनै चिज हुँदैन, अति सूक्ष्म छु। जस्तै वृक्षको बीज सूक्ष्म हुन्छ, हेर्दा कति सानो हुन्छ, मनुष्य सृष्टिको बीज त सबैभन्दा सूक्ष्म हुनुहुन्छ, देख्न पनि सकिँदैन। सबैभन्दा सानो खसखसको दाना हुन्छ। बाबाले खसखस भन्नुभयो, त खसखस पनि एकदम सानो हुन्छ क्या। खसखस भन्ने चिन्नु होला? चिन्नुहुन्न? होइन, खसखस भन्ने एउटा सानो दाना हुन्छ, महँगो हुन्छ, ड्राई फ्रुटमै पर्छ त्यो पनि। त्यसलाई अर्को पनि एउटा के भन्छन् क्या, दुईटा नाम छ त्यसको। त्यो एकदम सानो हुन्छ, सेतो हुन्छ, ताकतवाला हुन्छ। त्यसलाई मिठाईहरूमा पनि राखिन्छ, अनि त्यसलाई पिसेर रस बनाएर खायो भने ताकत आउँछ भन्छन् बिरामीहरूले है। त्यो सानो खसखस हुन्छ। त खसखसको दाना भन्दा पनि बाबा सानो हुनुहुन्छ अरे। मसिन, धेरै मसिनो हुन्छ। त्यसको बिरुवा धेरै फैलिएको हुन्छ। परमपिता परमात्मा त त्यसभन्दा पनि अति सूक्ष्म बिन्दु हुनुहुन्छ। बाबा भन्नुहुन्छ म जो हुँ जस्तो हुँ, यस रीति तिमीहरूमा पनि नम्बरवारले जान्दछन्। करोडौंमा कुनैले नै यस रहस्यलाई बुझ्छन्। शिव बाबाको जस्तो महिमा अरू कुनै पनि मनुष्य आत्माको हुन सक्दैन। कसरी आएर पतित दुनियाँलाई पावन बनाउनुहुन्छ, सम्मुख आएर बच्चाहरूलाई पढाउनुहुन्छ, केही पनि जानेका छैनन्, न मलाई जान्दछन् न चक्रलाई जान्दछन्। बाबा भन्नुहुन्छ न मलाई जानेका छन्, म मेरो नाम रूप देश काल केही पनि थाहा छैन, अन्धाधुन्धमा पुकार गरिरहेका छन्, र सृष्टि चक्रलाई पनि थाहा छैन। यो सृष्टि चक्रको ज्ञान पनि छैन। सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान बाबा नै आएर दिनुहुन्छ। मनुष्यले थाहा, उनीहरू त कल्पको आयु लाखौं अरबौं खरबौं वर्ष भनिदिएका छन्। तर बाबाले के भन्नुहुन्छ, सृष्टि चक्र केवल 5000 वर्षको चक्र हो, जो हुबहु 5000 वर्षमा यो घुमिरहेछ। अहिले तिमीले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। यस पुरानो दुनियाँको कुरासँग तिम्रो सम्बन्ध छैन। मनुष्य त घोर अन्धकारमा छन्, उनीहरूको त धन्दा नै आफ्नो छ, तिम्रो धन्दा आफ्नो छ। तिमी हौ गुप्त योग बलका सेना। बाबा भन्छ तिमी पनि सेना हो, तर गुप्त योग बलका सेना। दुनियाँमा सेनाहरू हुन्छन्, अस्त्र शस्त्र सहित हिँड्छन्, है, तालिम गर्छन्, दौड लगाउँछन्, सबैले चिन्छन् यी सेना हुन्। अब गुप्त सेना भने पनि गुप्त सेना छन् भन्ने सबैलाई थाहा छ, अनि गुप्त कसरी भयो? वास्तवमा गुप्त सेना बाबा भन्नुहुन्छ तिमी हौ, जो हेर्दाखेरि सेना जस्तो देखिन्न, कुनै अस्त्र शस्त्र छैन, हतियार कमार छैन, कुनै ढाल पनि तलवार पनि लिएको छैन, ड्रेस पनि अब त्यस्तो अब आर्मीको जस्तो छैन, सिम्पल साधारण सिभिल ड्रेस छ, तर गुप्त युद्ध गरिरहेका छौ, सबैभन्दा खतरनाक युद्ध। यस्तो युद्ध जो एकपटक हारेपछि कल्पकल्प हार्ने, त्यही भएर हार्नै भएन। एकदम सावधान ध्यान दिएर यसमा चल्नु पर्यो, ध्यान दिए सावधानीपूर्वक युद्ध गर्नु पर्यो, ताकि मेरो कुनै हार नहोस्। एकपटक हारेपछि सदाको लागि हारियो, एकपटक हारे गिर्यो भने विकारमा जन्म जन्म गरेको कमाई पनि, अहिलेसम्म गरेको कमाई पनि चट भयो, जन्म जन्मको लागि पद भ्रष्ट भयो। कति खतरनाक छ। सावधान भएर चल्नु पर्यो न, पर्यो। त बाबा हुनुहुन्छ तिमी हौ गुप्त योग बलका सेना, ती हुन् बाहुबलका सेना। लडाईँ गरे बाहुबल, बन्दुक तोप बम छोड्ने सेना। उनलाई तिमीले जान्दछौ, तिमीलाई कसैले जान्दैनन्। वैज्ञानिकहरू तारामा जाने कोसिस गर्छन्,
देखेका छन् त्यसैले सम्झन्छन्, हामी किन जान सक्दैनौँ? हामीले समुद्रको अन्त्य किन पाउन सक्दैनौँ? त्यसैले पुरुषार्थ गर्छन्। तर जो यी आँखाले देख्न सकिँदैन त्यसको लागि पुरुषार्थ गर्न सक्दैनन्। अब आँखाले देखिएको छ नि, अब समुद्र देख्छन्, तारा देख्छन्, त्यहाँसम्म पुग्ने पुरुषार्थ गर्छन्। अब परम धाम त देख्न सक्दैनन्, परम धाममा जाने पुरुषार्थ पनि गर्दैनन्। आत्मालाई देख्न सकिँदैन। आत्मालाई वैज्ञानिकले कति प्रयास गरे देख्नको लागि। मर्न लागेको मान्छेलाई सिसामा बक्समा बन्द गरे, तर आत्मालाई देख्न सकेन। सिसा चर्के, आत्मा उडेर गयो। सके त देख्न सकेन। जो चिजलाई आँखाले देख्न सकिँदैन त्यो पुरुषार्थ तिनीहरूले गर्दैनन् भन्नुहुन्छ बाबा। उनको बुद्धिमा त स्थूल चिजहरू आउँछ, आँखाले देखिएका चिजहरूको मात्रै रिसर्च गर्छन् वैज्ञानिकहरूले, हैन? अब किरा फट्याङ्ग्रा, रुख बिरुवा, पात पतिङ्गर, समुद्र, पृथ्वी, यसैको मात्रै सर्च गरे। पृथ्वीको भूगर्भमा के छ, आकाशमा के छ, रुख बिरुवाहरूले कसरी त्यो सास फेर्छन्, कसरी भोजन खान्छन्, किरा फट्याङ्ग्राले के गर्छन्, मच्छरले कसो गर्छ, के फाइदा, मच्छरले कसरी कताबाट सुन्छ, कताबाट टोक्छ भन्ने रिसर्च गरेर पढाउँछन् बच्चाहरू। आत्मा के हो, परमात्मा के हो, नैतिक शिक्षा के हो, मूल्य के हो, त्यसको बारेमा पढाएको समाज बन्छ। माखाले कहाँ सुन्छ भनेर रिसर्च गरेर पढाउँछ। त्यो माख हो, माखाको बारेमा जानेर के भयो, होइन त? त्यस्तै पढाउँथ्यो के रिसर्च गर्ने वैज्ञानिकहरू त्यस्तै चिजहरूको हो कि होइन? कताबाट सुन्छ, कसरी खान्छ, कसरी बच्चा जन्माउँछ, भ्याकुतोले कसरी जन्माउँछ, सर्पले के गर्छ, त्यो किरा फट्याङ्ग्राको बारेमा जानकारी, होइन? अब त्यसको बारेमा जानेर बच्चाहरूलाई यति धेरै किताब बोकाएर आफ्नो ओजनभन्दा बढी अहिले त्यस्तै पढाउने त हो। नैतिक मूल्यको बारेमा पढाउने, समाजमा आपसमा कस्तो व्यवहार हुनुपर्छ, मातापितासँग टिचरसँग कस्तो व्यवहार हुनुपर्छ, त्यो त सिकाउनै छोडिसक्यो हो कि? स्वतन्त्र भनेर विदेशमा त बच्चाहरूलाई कोही आयो भने पाहुना आयो नमस्ते गर भन्न नि हुन्न अरे। उसले मन लाग्यो गर्छ, मन नलाग्यो गर्छ, स्वतन्त्र, कसैलाई कुनै बन्धन छैन, गर्नु भन्न पाइँदैन। त्यतिसम्म होइन, त्यो यहाँ नेपालमा भइसक्नु लाग्यो भनेपछि समाज कहाँसम्म पुगिसक्यो हेर्नुहोस् त। आमा बाउले बच्चाहरूलाई यसो गर भनेर भन्न नहुने बेला आइसक्यो। जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही गर्ने। अनि समाज कता जान्छ? कुनै मर्यादा छैन, कुनै नियम छैन। त नियम मर्यादाको बारेमा समाज पढाएको स्कुलमा बच्चाहरू सुध्रिन्छन्, समाज राम्रो बन्छ, देश राम्रो बन्छ, राष्ट्रमा विश्वमा आपसमा एकता हुन्छ। पहिला थियो नि त, जब यो मानवीय मूल्यहरूको बारेमा पढाउन छोडियो, नैतिक मूल्यको ह्रास हुँदै गयो, अनि समाज पतन, लडाईँ झगडा, कलह, क्लेश, दुश्मन, भेदभाव, टुक्रा टुक्रा भएको भई त्यही त छ नि। बम बनाएका छन्, कति क्रोध छ हेर्नु त मान्छेलाई। बम छोडेर भस्म गरिदिन्छु सबैलाई भनेर बनाएको त हो नि त। खाना लाउन बनाएको चिज हो र? रिस उठ्यो भने बम छोडिदियो, एकै पटकमा हजारौं लाखौंलाई के गरिदियो, खतम गरिदियो। त्यस्तै आजको दुनियाँमा स्कुलमा पनि पढाइन्छ हेर्नुहोस्। त बाबा भन्नुहुन्छ के भन्दै हुनुहुन्थ्यो बाबाले? त्यसको लागि स्थूल चिजहरूको लागि के गर्छन्? पुरुषार्थ गर्छन्। सूक्ष्म भन्दा सूक्ष्म परमात्मालाई त चिनेकै छैनन्। सूक्ष्म दर्शक यन्त्रले नि हेर्छन्, हेर्न त के दहीमा कस्ता किरा हुन्छन्। अथवा हेरेर के फाइदा है? खान झन् घिन लाग्छ। नहेरी खाए त केही छैन।
त्यस्तो त्यस्तो त हेर्छन्, तर परमात्मालाई त सूक्ष्मदर्शक यन्त्रले पनि देख्न सकिँदैन। सकिन्छ र? सकिँदैन। परमात्मालाई त चिनेकै छैन। उहाँ स्वयंले आएर बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ। तिमीले ठुलो ज्योतिर्लिङ्गको चित्र बनाएका छौ, त्यसैले तिम्रो बुद्धिमा पनि त्यो आउँछ। बाबा बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, जस्तै बाबाको गति मति भिन्न छ, त्यस्तै तिम्रो सद्गतिको मत सारा दुनियाँ भन्दा के छ? भिन्न छ। तिम्रो अरू कुनै कुरासँग सम्बन्ध छैन। तिमी सच्चा ब्राह्मण बनेका छौ। ब्राह्मणहरूको विस्तार त केही छँदै छैन। ती ब्राह्मणहरूले भन्छन् हामी ब्रह्माका सन्तान हौं। बाह्य दुनियाँमा कर्मकाण्डी ब्राह्मणहरूले पनि के भन्छन्? हामी ब्रह्माका सन्तान हौं भन्छन्। त ब्रह्मा त भए प्रजापिता, उनका बाबा को हुनुहुन्छ त? ब्रह्माको पिता को हुनुहुन्छ त? त्यो त कसैले जान्दैन। ब्रह्मा अब विष्णुको नाभि कमलबाट ब्रह्मा निस्किए भनिदिन्छन्। अब नाभि कमलबाट कसरी निस्किन सक्छ र? हैन, ब्रह्मालाई कसले रचे, ब्रह्मा कसले बनाए, केही पनि थाहा छैन। बाबा हुन्छ, उनको बाबा को हुनुहुन्छ त? त्यो त कसैले जान्दैनन्। उनीहरूले त त्रिमूर्ति ब्रह्मा भनिदिन्छन्। ब्रह्माको 3 रूप कसरी हुन सक्छ? यी त 3 देवताहरू हुन्। 3 को कार्य अलग अलग छ। रचयिता त एउटै शिव हुनुहुन्छ। बाँकी सबै उहाँका रचना, त्यहाँ निवास गर्ने वाला हौं। सर्वोच्च बाबा नै सुप्रिम सोल हुनुहुन्छ। सुप्रिम सोल एक निराकार बाबालाई भनिन्छ। यस्तो होइन, उहाँ पनि निराकार परमात्मा र हामी आत्माहरू पनि निराकार, सबै एउटै छौं। भगवान नै सूक्ष्म ज्योति स्वरूप निराकार, हामी आत्मा पनि सबै एउटै हो, सबै उसकै रूप हुन् भनिदिन्छ नि। त्यस्तो चाहिँ होइन। निराकार ज्योति स्वरूप छौं अवश्य, तर अलग अलग छ। आत्मा त अनेक छन्। अहिले दुनियाँमा कति मनुष्य छन्, त्यति आत्मा छन्। जीव जन्तु पशु पक्षीका नि आत्मा छन्। त आत्मा अलग छन्, परमात्मा अलग हुनुहुन्छ। निराकार ज्योति स्वरूप भन्दैमा एउटै त छ। सब एउटै सबैमा व्यापक त हुँदैन नि त। एउटै व्यापक हुने भए त मान्छेको सबैको संस्कार एउटै हुनु पर्यो। तर थरी थरीका एउटै माता पिताले जन्माएका बच्चा पनि जुम्ल्यासँगै जन्मेका नि 2 थरी हुन्छन्, संस्कार 2 थरी हुन्छ। एउटै हुन्छन्। अनि एउटै परमात्मा सबैमा व्यापक कसरी भयो? हुँदैन, त्यो गलत हो। अच्छा, त बाबा भन्नुहुन्छ होइन, बाबा अलग हुनुहुन्छ, बच्चाहरू अलग हुन्। तिमीलाई बाबाले ज्ञान दिनुभएको छ। शास्त्रहरूमा त यो कुरा छँदै छैनन्। ब्रह्मावंशी ब्राह्मणलाई परमपिता परमात्मा बसेर पढाउनुहुन्छ। परमात्माले आएर यो ब्रह्मामुख वंशावली रच्नु भएको छ। जब चक्र पूरा भएर संगम हुन्छ, अनि बाबा आएर पतित दुनियाँको अन्त्य र पावन दुनियाँको आदि गर्नुहुन्छ। त्यसैले अवश्य संगममा नै आउनुपर्छ। पावन बन्न समय लाग्छ। आधा कल्पदेखि शिरमाथि पापहरूको बोझ छ। योग अग्निद्वारा आत्मामा जुन मैला परेको छ त्यो निस्किन्छ। तिमी सतो प्रधान बन्नु छ। हामी जो पतित बनेका छौं, यादद्वारा नै हामी पावन बन्दै जान्छौं। कति सहज छ। 7 बजे अनि 3 मिनट बाबालाई। अंतर मन में ज्योति जगाओ, होगा दूर
ओम शान्ति। के भन्नुभयो बाबाले? तिमीलाई सत्व प्रधान बन्नु छ। हामी जो पतित बनेका छौं, यादद्वारा नै हामी पावन बन्दै जान्छौं। कति सहज छ। हामीले फेरि 84 जन्मको चक्कर लगाउनु छ। बच्चाहरूलाई यो ज्ञान मिलेको छ। बाबाले पनि भन्नुहुन्छ, म तिमीलाई फेरि राजयोग सिकाउन आएको छु। बाबाले भन्नुहुन्छ, रावणले श्राप दिन्छ। यो कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। यस समयमा बाबा आएर सबै मनोकामना पूरा गर्नुहुन्छ। अशुभ कामना त मायाले पूरा गर्छ। आजकल रिद्धि सिद्धिवालाले धेरै पैसा कमाउँछन्। त्यो कामना मायाले पूरा गर्छ। उनीहरूको पनि किताब आदि हुन्छ। तिम्रा त कुनै किताब छैनन्। शास्त्र आदि पढ्नु छैन। तिमीलाई बाबाको श्रीमत छ। प्यारा बच्चाहरू, पावन बन र बनाऊ। तिमी त कहिल्यै पतित बन्नु छैन। तिम्रो यो डिपार्टमेन्ट नै अलग छ। कल्प पहिला जो आएर ब्राह्मण बनेका छन्, उनीले पुरुषार्थ गर्छन्। देवताहरूको हेर कसरी कल्मी लागिरहेको छ। ब्राह्मण बन्दै जान्छन्। जो थोरै पनि सुनेर जान्छन्, प्रजामा आउँछन्, राजधानीमा आउँछन् नि। मृत्यु सामुन्ने खडा छ। द्वन्द्व थोरै बढ्न पनि सक्छ, बन्द पनि हुन सक्छ। बुद्धिले भन्छ अझै थोरै समय लाग्छ। राजधानी अहिले नै कहाँ स्थापना भएको छ र? राजा सन्यासी आदिलाई अझै कहाँ ज्ञान दिएका छौ र? विवेकले भन्छ विनाशमा थोरै समय बाँकी छ। बाँकी रिहर्सल भइरहन्छ। आश्चर्य छ नि। उनीहरूले यज्ञ रच्छन् लडाई बन्द गर्नको लागि, र भगवानले यज्ञ रच्नु भएको छ सारा दुनिया विश्वको परिवर्तन गर्नको लागि, विनाशको लागि। थोरै शान्ति भयो भने भन्छन् हामीले यज्ञ रच्यौं,
त्यसैले शान्ति भयो। एक पटक यज्ञ सफल भयो भने चलिरहन्छ। वर्षातको लागि यज्ञ रचे पानी पर्यो भने खुसी हुन्छन्, पानी परेन भने भन्छन् ईश्वरको भावी। जस्तै कसैले शरीर छोड्यो भने भन्छन् स्वर्गवासी भयो। फेरि त शोक गर्ने आवश्यकता छैन नि, स्वर्गमा गयो राम्रै त भयो। स्वर्ग जान त सबै चाहन्छन्, फेरि किन यहाँ रुने कराउने दुखी हुने होइन। बाबा भन्नुहुन्छ स्वर्गमा गयो राम्रै त भयो नि, फेरि शोक किन गर्ने। त बाबा भन्नुहुन्छ स्वर्ग गयो अहो सौभाग्य, माया रावणले सबैको बुद्धिलाई ताला लगाइदिएको छ। तिमीलाई थाहा छ हामी कल्प पहिले जस्तै फेरि पुरुषार्थ गरिरहेका छौं। भारत अविनाशी खण्ड हो, अरू कुनै धर्म थिएनन्। जब भारत खण्ड थियो त्यो अरू खण्ड पनि थिएनन् र एक देवी देवता धर्म थियो, अरू कुनै धर्म पनि थिएनन्, सबै पछि आए। यो त पछि यिनीहरूले निकालेका हुन्, यो पनि ड्रामाको भावी भनिन्छ। रगतका नदीहरू यहाँ नै बग्नेछन्, एक आपसमा लडिरहन्छन्। हुन त भाइ भाइ भएर धेरै समयदेखि देखिरहेका छन्, तर हिन्दू र मुसलमान धर्म त अलग अलग हो नि। उनीहरू आएका हुन् नै पछि, त्यसैले यिनीहरूको आपसमा के हुन्छ, लडाई हुन्छ। तिम्रो यससँग कुनै सम्बन्ध छैन, तिमी आफ्नो सेवामा तत्पर रहनु छ। केवल 3 पाइला पृथ्वी लिएर यो रुहानी हस्पिटल खोल्नु छ। फेरि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। थोपा थोपाबाट तलाब हुन्छ नि। घरमा पनि यो चित्र राख, बेहदका बाबासँग 21 जन्मको वर्षा कसरी पाउन सकिन्छ। आयो भने सम्झाउँछौ, मृत्यु त सामुन्ने खडा छ। अब केवल बेहदका बाबा र वर्षालाई याद गर। यसलाई मृत्युलोक भनिन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने मैले तिमीलाई साथमा लैजान्छु। त्यसैले त भनिन्छ नि म कालको पनि काल के हुँ, महाकाल हुँ। अकाल तख्त छ नि, तिमी अकाल आत्मा हौ। बच्चाहरूले सम्झन्छन् हामी यस दुनियाँबाट बिल्कुल अलग छौं। यहाँ पढाउने वाला पनि विचित्र हुनुहुन्छ, जसको कुनै चित्र नै छैन, फोटो निकाल्न पनि सकिँदैन। विचित्र बाबाले पढाउनुहुन्छ, आत्माहरूसँग कुरा गर्नुहुन्छ। आत्माले नै सुन्छ, आत्माले नै यस मुखद्वारा सुनिरहेको छ। आत्माले यी कानहरूद्वारा सुनिरहेको छ। हामी आत्माले यस शरीरद्वारा यो गर्छौं। आत्मालाई स्वाद मिल्छ। आत्माले नै भन्छ यो मिठो छ, यो अमिलो छ। आत्मामा नै संस्कार हुन्छ। आत्माहरूलाई बाबा भन्नुहुन्छ अब घर फर्केर जानु छ। तिमीले 84 जन्म लिएका छौ, अब यो शरीर छोड्नु छ। यसबाट ममत्व निकाल्नु छ। सर्पले पनि ममत्व राख्दैन, पुरानो काँचुली छोडेर नयाँ लिन्छ। तिम्रो पनि यो पुरानो देह हो, यसलाई त्यसै गरी छोडिदिनु छ। सर्पले काँचुली फेरे जस्तै यो पुरानो देहलाई बाबा भन्छ तिमीले छोडिदिनु छ। तिम्रो पनि यो पुरानो देह हो, यसलाई त्यसै गरी छोडिदिनु छ। कुमालकोटीको उदाहरण पनि तिमीसँग मिल्छ। कुमालकोटी भन्ने किरो हुन्छ नि, बाबाले भ्रमरी भन्नुहुन्छ। नालीको किराहरू ल्याउँछ, माटोको घर बनाएर त्यहाँभित्र त्यसलाई राखेर बाहिरबाट बन्द गरेर बाहिरबाट उडेर त्यसैको वरिपरि भुँ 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 गरिराख्छ।
अनि त्यसको जातिको किरो छ भने त्यो जस्तै उड्ने भएर निस्किन्छ, अरू जातिका छन् भने त्यही मर्छ होइन। कस्तो अचम्म छ कि होइन। त बाबा भारी हुन्छ। त बाबा भन्नुहुन्छ त्यो उदाहरण पनि तिमीसँग मिल्छ, तिमीले पनि वास्तवमा होइन अब दुनियाँमा बिचारा विकारको नालीमा परेका मनुष्य आत्माहरू त किरा जस्तै विकारको गटरमा डुबेका छन् नि, उनीहरूलाई ल्याएर ज्ञानको भुँ गरेर तिमीले आफू जस्तै परी बनाइदिन्छौ भन्नुहुन्छ बाबाले। फरिस्ता पवित्र देवता बनाइदिन्छौ। अब कोही त बन्छन्, कोही फेरि भागन्ती भएर जान्छन्, बन्दैनन्। जो देवकुलका आत्मा छन् उनीहरू बन्छन्, उनीहरूलाई यो ज्ञान मनपर्छ। जो देवकुलको आत्मा छैन भने उसलाई जति सुने नि बुझ्दैन, मन पर्दैन, छोडेर जान्छ। वास्तवमा सन्यासीले यो उदाहरण दिन सक्दैनन्। यस पतित दुनियाँमा सबै विकारी किरा छन्। तिमी ब्राह्मणहरूले उनीहरूलाई भुँ गरेर पतितबाट पावन बनाउँछौ भन्छौ। शिव बाबालाई याद गर्नुहोस्, मनुष्यलाई देवता बनाउने जादुगरी हो। जादुगर, सौदागर, रत्नागर यी सबै नाम उहाँका हुन्। ठिकै छ, बच्चाहरूलाई त धेरै सम्झाएको छु, फेरि पनि भन्छु, बाबा र वर्षालाई याद गर। बाबा भन्नुहुन्छ यदि तिमी एक पटक म माथि बलिहार गयौ भने म 21 पटक तिमी माथि बलिहार जान्छु। यो सौदा त राम्रो छ नि। तिमी एक पटक म माथि बलिहार गयौ भने तन मन धन मनसा वाचा कर्मणा म तिमी माथि 21 पटक सत्युग त्रेता वर्तमान संगम युग त छँदैछ र फेरि सत्युग त्रेता 20 जन्म 21 जन्मसम्म बाबा भन्नुहुन्छ म बलिहार जान्छु। त यो सौदा ठिक छ, राम्रो छ, गर्ने हो कि गरिसक्यो? अच्छा, शिव बाबा त दाता हुनुहुन्छ। तिमीलाई युक्ति बताउनुहुन्छ ममत्व कसरी निकाल्न सकिन्छ। गृहस्थ व्यवहारमा रहेर श्रीमतमा चल, यसमा पवित्रता हो पहिलो। यो रुहानी यात्रा हो, सारा कुरा यात्रामा आधारित छ। मनुष्यले त अनगिन्ती जिस्मानी यात्रा गरिरहन्छन्। तिम्रो एउटै रुहानी यात्रा छ जुन आत्मा बसेर आत्माहरूलाई सिकाउनुहुन्छ। यसमा सारा बुद्धिको कुरा छ। तिमी बच्चाहरूको पासमा दुःख आउन सक्दैन। तिमीलाई थाहा छ यति ठुलो विनाश भएपछि विनाश हाम्रो लागि भइरहेको छ, त्यसैले तिमीलाई भित्र दुःख आउन सक्दैन। जब पुरानो दुनियाँको विनाश हुन्छ तब त यहाँ नयाँ दुनियाँ आउँछ हैन। पुरानो रुख अब कल्मी लगाइसकियो भने त पुरानो रुखलाई त फाल्नु पर्यो, तब त नयाँ त्यहाँ लगाउन सकिन्छ। त्यस्तै बाबा चाहिँ पुरानो दुनियाँ त विनाश हुनु छ, हाम्रो लागि नयाँ दुनियाँ आउँदैछ। त्यसैले तिमीलाई कुनै भित्र दुःख आउन सक्दैन। यदि आउँछ भने दुःख आउँछ भने के छौ? यदि तिम्रो भित्र अझै पनि दुःख आउँछ भने के भन्नुहुन्छ बाबाले? के भन्नुहुन्छ होला? तिमी कच्चा छौ, काँचा, ज्ञानको पूर्ण अवस्था छैन, सम्पूर्ण ज्ञान बुद्धिमा छैन, ज्ञान युक्त अवस्था बनेको छैन, त्यही भएर दुःख आउँछ। ज्ञान सिमरण बुद्धिमा भइराख्यो भने दुःख आउँदैन। अच्छा, मीठे मीठे सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा,
गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, शरीर रूपी पुरानो चोलासँग ममत्व निकाल। शरीर रूपी पुरानो चोलासँग ममत्व निकाल। बुद्धिद्वारा रूहानी यात्रामा तत्पर रहनु छ। बुद्धिद्वारा रूहानी यात्रामा तत्पर रहनु छ। दोस्रो पोइन्ट, पुरानो दुनियाँको कुनै पनि कुरासँग सम्बन्ध नराख। पुरानो दुनियाँको कुनै पनि कुरासँग सम्बन्ध नराख। ज्ञान चितामाथि बसेर पावन बनेर बाबासँग पूरा वर्षा ल्याऊ। पुरानो दुनियाँको कुनै पनि कुरासँग सम्बन्ध नराख। ज्ञान चितामाथि बसेर पावन बनेर बाबासँग पूरा वर्षा ल्याऊ। आजको वरदान, पवित्रताको श्रेष्ठतालाई धारण गरेर सदा शुभ कार्य गर्ने पुरुषोत्तम एवं विशेष आत्मा भव। पवित्रताको श्रेष्ठतालाई धारण गरेर सदा शुभ कार्य गर्ने पुरुषोत्तम एवं विशेष आत्मा भव। विस्तार, साधारण आत्माले जब पवित्रतालाई धारण गर्छ, साधारण आत्माले जब पवित्रतालाई धारण गर्छ अनि ऊ महान आत्मा कहलाउँछ। पवित्रता भनेको यति श्रेष्ठ चीज हो, यति व्यक्तिलाई के बनाइदिन्छ, महान बनाइदिन्छ, महात्मा। त्यो साधु सन्यासी पहिला त गृहस्थी त हुन्छ नि, बाल बच्चाहरु घरमा झगडा भएर सन्यास धारण गर्छन् कसैले त, कसैले सानैदेखि वैराग्य भएर धारण गरेका नि हुन सक्छन्, खरिखरी हुन्छन्। अब जो घरमा झगडा गरेर पनि सन्यासी हुन्छन्, सन्यासी गरेर गेरुवा वस्त्र लगाएर पावन बनेपछि भगवानको ध्यान गरेपछि उसलाई महात्माजी हुन्छ, भन्छन् भन्दैन? केले महात्मा भयो? त्यो पवित्रता। पहिला पवित्र थिएन, महात्मा थिएन, अब पवित्र बन्यो अनि ऊ महात्मा भयो हैन। पवित्रताले के बनाइदियो? महान आत्मा बनाइदियो। साधारण आत्माले जब पवित्रतालाई धारण गर्छ अनि ऊ महान आत्मा कहलाउँछ। पवित्रता नै श्रेष्ठता हो, पवित्रता नै पूज्य हो। देवी देवताहरूको पूजा पनि किन हुन्छ? पवित्र हुनको कारणले हुन्छ। देवी देवता नि हामी जस्तै मनुष्य हुन्, नाक मुख आँखा हात गोडा तिनीहरूको पनि छ, हाम्रो पनि छ, छैन? अनुहार उस्तै त छ, क्या फरक छ?
देवी देवताको अनुहार पछाडि अगाडि छैन के एउटी जस्तो मान्छेको छ त्यस्तै। उनीहरूलाई स्त्री पुरुष साथमा भएर पनि सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम भनेर हामी पूजा गर्छौँ, तर हामीलाई कसैले गर्दैन। किनकि उनीहरूको जीवन पवित्र छ, हामी चाहिँ यो पतित दुनियाँमा पतित बनेका रहेछौँ, भिकारी भएका रहेछौँ। त्यही भएर भिकारी पतितले पावनको पूजा गर्छ। त पवित्रता नै श्रेष्ठता हो, पवित्रता नै पूज्य हो। ब्राह्मणहरूको पवित्रताको नै गाइन्छ। ब्राह्मणहरूको पवित्रताको नै गाइन्छ। कुनै पनि शुभ कार्य हुँदा ब्राह्मणहरूद्वारा नै गराउँछन्। कुनै पनि शुभ कार्य हुँदा ब्राह्मणहरूद्वारा नै गराउँछन्। त्यसो त नामधारी ब्राह्मण धेरै छन्, तर तिमी जस्तो नाम त्यस्तै काम गर्नेवाला विशेष आत्मा हो। दुनियाँमा नाम ब्राह्मणको, काम शूद्रको, खानपान शूद्रको, रहनसहन शूद्रको। जे शूद्रले खान्छ त्यो बाहुनले खाइरहेको छ, रक्सी खान्छ, मासु खान्छ, जाँड खाएको छ, जे पनि गरेको छ। के फरक छ त? नामका बाहुन त छन्, तर कामका बाहुन छैन। त बाबा भन्नुहुन्छ तिमी जस्तो नाम त्यस्तै काम गर्नेवाला विशेष आत्मा हो। साधारण कर्म पनि बाबाको यादमा रहेर गर्छौ। साधारण कर्म पनि बाबाको यादमा रहेर गर्छौ, त्यसैले विशेष हुन पुग्छ। त्यसैले विशेष हुन पुग्छ। यस्तो विशेष कर्म गर्नेवाला पुरुषोत्तम वा विशेष आत्मा हो। यस्तो विशेष कर्म गर्नेवाला पुरुषोत्तम वा विशेष आत्मा हो। फेरि एकपटक सुनौ। पवित्रताको श्रेष्ठतालाई धारण गरेर सदा शुभ कार्य गर्ने पुरुषोत्तम एवं विशेष आत्मा भव। आज दिनभरि यो याद राख्ने, म पुरुषोत्तम विशेष आत्मा हुँ। हैन, विस्तार छ। साधारण आत्माले जब पवित्रतालाई धारण गर्छ अनि ऊ महान आत्मा कहलाउँछ। पवित्रता नै श्रेष्ठता हो, पवित्रता नै पूज्य हो। ब्राह्मणहरूको पवित्रताको नै गाइन्छ। कुनै पनि शुभ कार्य हुँदा ब्राह्मणहरूद्वारा नै गराउँछन्। त्यसो त नामधारी ब्राह्मण धेरै छन्, तर तिमी जस्तो नाम त्यस्तै काम गर्नेवाला विशेष आत्मा हो। साधारण कर्म पनि बाबाको यादमा रहेर गर्छौ, त्यसैले विशेष हुन पुग्छ। यस्तो विशेष कर्म गर्नेवाला पुरुषोत्तम वा विशेष आत्मा हो। साधारण कर्म, चाहे झाडु लगाए पनि, बर्तन माजे पनि, खाना पकाए पनि बाबाको यादमा गर्यो भने त्यो कर्म पनि के हुन जान्छ? विशेष कर्म हुन जान्छ। त यस्तो विशेष कर्म गर्नेवाला पुरुषोत्तम वा विशेष आत्मा हो। यादमा रहेर गरेको हरेक कर्म यादगार बन्छ बाबाको यादमा। स्लोगन। स्वयंद्वारा सर्व आत्माहरूलाई, स्वयंद्वारा सर्व आत्माहरूलाई सुखको अनुभूति गराउनु नै मास्टर सुखदाता बन्नु हो। स्वयंद्वारा सर्व आत्माहरूलाई सुखको अनुभूति गराउनु नै मास्टर सुखदाता बन्नु हो। आफ्नो हरेक कर्मद्वारा अरूलाई सुखको अनुभूति गराउनु भनेको मास्टर के बन्नु हो? सुखदाता बन्नु हो। सार मीठे बच्चे, तिम्रो पुरानो दुश्मन रावण हो।
तिम्रो लडाई धेरै खतरनाक छ कि छैन? किन खतरनाक छ? किनकि यसमा हार्नु छैन। हार्यो भने खतरनाक हैन। अर्को पटक जितौँला भन्नु छैन। हारेसी हारे सदाको लागि। तिम्रो लडाई धेरै खतरनाक छ। तिमीले जति एक बाबासँग योग लगाउँछौ त्यति दुश्मनलाई जित्ने बल मिल्छ। प्रश्न: तिमी ब्राह्मणहरूको डिपार्टमेन्ट दुनियाँका मनुष्यहरूको भन्दा बिल्कुलै भिन्न छ। कसरी र कुन चाहिँ? उत्तर: तिमी ब्राह्मणहरूको डिपार्टमेन्ट हो। श्रीमतमा पावन बन्नु र बनाउनु तिमीले योग बलद्वारा आफ्ना पापहरूलाई भस्म गर्छौ। तिम्रा सबै मनोकामना बाबाले पूरा गर्नुहुन्छ। मनुष्यले त जे जति गर्छन् त्यसबाट तल उत्रिँदै आउँछन्। रिद्धि सिद्धि आदि सिक्छन् तर पतित त बन्दै नै जान्छन्। ओम शान्ति। ओम शान्ति। आज चाहिँ सद्गुरुबार, विशेष बार हैन, शिव बाबाको बार, गुरुबार भन्छ। बिहिबारलाई गुरुबार भन्छन्। जुन गुरुबार हामी विशेष बाबालाई भोग लगाउने गर्छौँ, हो कि हैन? भोग लगाउने गर्छन्। यो सुरुबाट बाबाले बनाएको नियम। अरू दिन लगाउने त बच्चाहरूको इच्छा हो। बिहिबार चाहिँ बाबाको इच्छा हो। बाबाको इच्छामा अनुसार जसले भोग लगाउँछ उसको झन् सबै कामनाहरू पुरा हुन्छ है। र आज यो आजको भोग हाम्रो विशेष, अब यहाँ दुईजनाको भोग छ। हाम्रो शशि भाइजीको पालो छ, बिहिबार पालो लगाइएको छ। र साथमा हाम्रो नन्दकुमारी माताजीले पनि एकजना सानो बच्चाको नाममा, भर्खरै आगमन भएको बच्चाको नाममा यो धरतीमा त्यस भोग लगाउँदै हुनुहुन्छ। त भोग लगाउनेहरूलाई धेरै धेरै शुभकामना, बधाई छ। सधैँ उन्नति प्रगति सबै हुँदै जाओस्। मनोकामना पनि बाबाले सबै पुरा, आज बाबाले भनिहाल्नु भयो, तिमीले याद गर्दै जाऊ, बाबाले तिम्रो मनोकामना सबै पुरा गर्नुहुन्छ। यो मोबाइल बजाउनेलाई कति चार्ज छ भन्ने थाहा छैन। हिजो नि बजाएको थियो, आज नि बजाएको थियो है। एक सहायक बच्छन् क्या। अब चार्ज भनेर राखेको छ नियम, त्यसको पनि पालन नगर्ने क्या हैन। अब कि त अब पैसा छैन भने त्यसलाई स्विच अफ गर्ने, साइलेन्समा राख्ने जान्न पर्यो, नत्र नल्याएको होइन भने नियम पालन गर्नुपर्छ। हो त नि, बजाउनु त पाइन्न। अब केहीजना झुक्किएर बजिहालेर त नियम त पालन गर्नु पर्यो। भण्डारीमा खसाल्नु परेन। कसको बजेको अहिले पछाडि